नमस्ते सबैजनालाई स्वागत गर्न चाहे एजुकेट नेचुरली युट्युब च्यानलमा। धेरै दिन पछाडि म तपाईहरुमाझ फेरि आज फाइनान्शियल म्यानेजमेन्ट टपिक अन्तर्गत कुरा गर्नेछु। कार्यव्यस्तताको कारणले गर्दा म नियमित आउन सकेको छैन। त्यो भए तापनि तपाईहरुमाझ मैले राख्ने कुराहरू टपिक अन्तर्गतका कुराहरू हेल्पफुल हुने कुराहरू नलेजको लागि अथवा कुनै लोकसेवादेखि लिएर कुनै बैंकिङ एक्जाम तयारी गर्दै हुनुहुन्छ त्यसको लागि पक्कै पनि हेल्पफुल हुने कुराहरू म अवश्य पनि राख्ने छु र च्यानललाई सब्स्क्राइब गर्नु होला। कन्सेप्ट अफ फाइनान्शियल म्यानेजमेन्ट भनेको छ फाइनान्शियल म्यानेजमेन्ट भन्दाबित्तिकै प्रपर म्यानेजमेन्ट अफ फन्डको कुरो आउँछ। यहाँ चाहिँ अब जस्तै डेफिनेसनमा के राखिएको छ भने फाइनान्शियल म्यानेजमेन्ट इज मेनली concerned with the proper management of fund, making the financial decision to maximize the value in the area of investment, financial and dividend भनेर राखेको छ। यसको अब्जेक्टिभ चाहिँ के रहेको छ भने मोबिलाइज फाइनान्स रिसोर्सेस इफेक्टिभली टु मेन्टेन प्रपर कोअर्डिनेसन एन्ड फाइनान्शियल डिसिप्लिन टु रिड्युस द अपरेटिङ कस्ट, टु रिड्युस द कस्ट अफ क्यापिटल, टु इन्स्योर सर्भाइभल अफ कम्पनी, टु प्रिपेयर अप्टिमल क्यापिटल स्ट्रक्चर। र स्कोपमा चाहिँ एन्टिसिपेसन भनेको एस्टिमेट द फाइनान्शियल निड, एक्विजिसन, एलोकेसन, एप्रोप्रिएसन र एसेसमेन्ट भनेको कन्ट्रोल फर अल द फाइनान्शियल एक्टिभिटी अफ द कम्पनी भनेर यसरी राखिएको छ। यसैगरी फाइनान्शियल सिस्टम भनेर के भनिएको छ भने फाइनान्शियल सिस्टम भनेको जुन फन्डको एक्सचेन्जको रूपमा भूमिका खेल्ने, जस्तै को हुन सक्छ लेन्डर, इन्भेस्टर र बोरर अन्तर्गत एउटा फन्डको एक्सचेन्जको रूपमा युटिलाइज गरेर त्यसलाई त्योबाट अप्टिमल आउटपुट निकाल्ने। जस्तै यहाँ डेफिनेसनमा के राखेको छ, फाइनान्शियल सिस्टम इज अ सिस्टम द्याट एलाउ द एक्सचेन्ज अफ फन्ड बिट्विन द लेन्डर, इन्भेस्टर एन्ड बोरर। द कम्पोनेन्ट अफ फाइनान्शियल सिस्टममा तीनटा कम्पोनेन्ट चाहिँ रहेको छ, फाइनान्शियल मार्केट, फाइनान्शियल इन्स्टिट्युसन र फाइनान्शियल इन्स्ट्रुमेन्ट भनेर। फाइनान्शियल मार्केट भनेको यस्तो मार्केट जहाँ फाइनान्शियल इन्स्ट्रुमेन्टहरू ट्रेडेड हुन्छ। जस्तै के हुन सक्छ, विभिन्न सेयर हुन सक्छ, डिबेन्चर हुन सक्छ, बोन्ड हुन सक्छ, गभर्नमेन्ट सेक्युरिटी जहाँ ट्रेडेड हुन्छ त्यसलाई फाइनान्शियल मार्केट भनिन्छ। अब यहाँ तपाईहरुले त्यहाँ हेर्न सक्नुहुन्छ स्लाइडमा डेफिनेसनहरू राखेको छ। र फाइनान्शियल इन्स्टिट्युसन भनेको कमर्सियल ब्याङ्कहरू, सेभिङ लोन एसोसिएसनहरू, इन्सुरेन्स कम्पनी, सेन्ट्रल ब्याङ्कहरू, यी सबै फाइनान्शियल इन्स्टिट्युसनहरू अन्तर्गत परे। र यसैगरी फाइनान्शियल इन्स्ट्रुमेन्ट भनेको चाहिँ मनी मार्केट इन्स्ट्रुमेन्टहरू, क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट, यस्तै डेरिभेटिभमा। अब मनी मार्केट इन्स्ट्रुमेन्टहरूमा सर्ट टर्म इन्स्ट्रुमेन्टहरू जस्तै ट्रेजरी बिलहरू हुन सके भने क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट ट्रेजरी नोट, ट्रेजरी बोन्ड भनेर हुन्छ हैन, बोन्डहरू त्यस्तो पर्न सके। र डेरिभेटिभमा फरवर्ड, फ्युचर, अप्सन, स्वपहरू आउने भए। यहाँ चाहिँ डायग्राम राखेको छ फाइनान्शियल मार्केट अन्तर्गत। जस्तै यसलाई विभिन्न क्याटेगोरी गरेको छ, डिभाइड गरेको छ। जस्तै क्यापिटल मार्केट, मनी मार्केट, कमोडिटी, डेरिभेटिभ, इन्सुरेन्स, फरेन इक्विटी र डेब्ट भनेर यो तपाईँ विस्तृत रूपमा यहाँ डायग्राम हेर्न सक्नुहुन्छ। र यो अन्तर्गत फेरि यहाँ म छलफल गर्नेछु अगाडिका स्लाइडहरूमा। जस्तै फङ्सन अफ फाइनान्शियल मार्केटमा फङ्सन के हुन्छ भन्दा फाइनान्शियल फोरकास्टिङहरू, डिजाइनिङ क्यापिटल स्ट्रक्चर, प्रपर रिसोर्सेस अफ फन्ड, इन्भेस्टमेन्ट डिसिजन, वर्किङ क्यापिटल म्यानेजमेन्ट र डिभिडेन्ड डिसिजन रह्यो। अब यसैगरी अब फाइनान्शियल मार्केट अन्तर्गतै जस्तै यसलाई विभिन्न क्याटेगोराइज जुन मैले त स्लाइड देखाएको थिएँ तपाईँलाई डायग्रामको, त्यसलाई अब जुन हामी यहाँ एउटा हेर्दैछौँ। जस्तै क्यापिटल मार्केट भनेको लङ टर्म सेक्युरिटीहरू जुन 1 वर्षभन्दा माथिकाहरू ट्रेडेड हुने ठाउँ भयो। जस्तै ट्रेजरी नोटहरू, ट्रेजरी बोन्डहरू, कर्पोरेट बोन्ड, म्युनिसिपल बोन्ड, कमन स्टक, प्रिफर स्टक यिनीहरू परे। डिटेलमा तपाईँहरूले पढ्न सक्नुहुन्छ। र यो चाहिँ प्राइमेरी मार्केट र सेकेन्डरी मार्केट हुनसक्छ। है प्राइमेरी मार्केट भनेको फर्स्ट टाइम मार्केट जहाँ आइपिओ इस्यु गरिन्छ, इनिसियल पब्लिक अफरिङ हैन। र सेकेन्डरी मार्केट भनेको नेप्चेमा लिस्टेड भइसकेकोलाई ट्रेडेड भयो भने सेकेन्डरी मार्केट भनिने भयो त्यस्तोलाई। यसैगरी अब फाइनान्शियल मार्केटभित्र अन्तर्गतै हामी छौँ मनी मार्केट। मनी मार्केट भनेको यस्तो इन्स्ट्रुमेन्टहरू जुन 1 वर्षभन्दा कम मेच्युरिटी भएको, जस्तै के हुन सक्छ, ट्रेजरी बिल, सर्टिफिकेट अफ डिपोजिट, ब्याङ्कर एक्सेप्टेन्स, कमर्सियल पेपर, रिपर्चेज एग्रिमेन्ट यिनीहरू सबै मनी मार्केट अन्तर्गत पर्यो। यसमा पनि अर्गनाइज मार्केट र अनअर्गनाइज मार्केट भनेर छ। अर्गनाइज मार्केट भनेको कस्तो यहाँ उल्लेख गरेको छ भने फर्मल मार्केट वेयर देयर इज अ स्पेसिफिक प्लेस फर द बायर एन्ड सेलर टु ट्रेड अकर्डिङ टु द एग्रिड रुल एन्ड प्रोसिड्युर्स।
भनेको जुन एउटा यस्तो ठाउँ जहाँ चाहिँ फर्मल एग्रिमेन्टद्वारा त्यहाँ के छ किनबेच हुन्छ, सेयरको किनबेच हुन्छ अथवा सेक्युरिटी इन्स्ट्रुमेन्टहरुकै किनबेच हुन्छ त्यो ठाउँ। जस्तै स्टक एक्सचेन्ज हुने भयो, फाइनेन्शियल फ्युचर एक्सचेन्ज, कमोडिटी मार्केट, त्यस्तो एक्जाम्पल भयो यो अर्गनाइज मार्केट अन्तर्गत। र अनअर्गनाइज भनेको where there is no place for the buyer and seller to trade according to the agreed rule and procedure भनेको छ। यसैगरी अरु कमोडिटी मार्केट भनेको जस्तै कमोडिटी मार्केट भनेको जहाँ के छ कमोडिटीहरु किनबेच हुन्छ। जस्तै कमोडिटी के हुन सक्छ, जस्तै सिल्भर हुन सक्छ, वेटहरु, कफी, फ्रुट, यस्तो कमोडिटी टाइप एग्रिकल्चर प्रोडक्टहरु। यहाँ डेफिनेसनमा के भनेको छ एकचोटी पढौं। Commodity market is a physical or a virtual marketplace for the buying, selling and trading raw or the primary products. A commodity market includes the soft and hard commodities. Soft commodity में के पर्छ एग्रिकल्चर प्रोडक्ट जस्तै वेट, कफी, फ्रुट, सुगर इटीसी भने हार्ड commodity मा चाहिँ गोल्ड, सिल्भर, ओइल इटीसी पर्दो रहेछ। The commodity market in Nepal include the commodity and metal exchange, common, mercantile exchange, नेक्स्ट नेपाल अनि नेपाल डेरिभेटिभ एक्सचेन्ज भनेर यहाँ छ। जस्तै डेरिभेटिभ मार्केट भनेको जहाँ के छ फाइनान्शियल इन्स्ट्रुमेन्ट जस्तै फरवर्ड कन्ट्र्याक्ट, फ्युचर कन्ट्र्याक्ट, स्वाप, अप्सन इटीसीहरु किनबेच हुन्छ भनेर डेरिभेटिभ मार्केट यहाँ भनेको छ। र डेरिभेटिभ मार्केटलाई दुई तरिकाले क्लासिफाई गरेको छ यहाँ, एक्सचेन्ज डेरिभेटिभ मार्केट र ओभर द काउन्टर डेरिभेटिभ मार्केट। जस्तै एक्सचेन्ज ट्रेडेड डेरिभेटिभ मार्केटमा के हुन्छ भने यहाँ चाहिँ के हुन्छ individual trade standardized contract that have been defined by the exchange भनेको छ भने ओभर द काउन्टर मार्केटमा स्ट्यान्डर्डाइज कन्ट्र्याक्ट हुँदैन। यहाँ ओभर द काउन्टर डेरिभेटिभ आर द कन्ट्र्याक्ट that are traded directly between the two parties। ओभर द काउन्टर डेरिभेटिभमा डाइरेक्टली बिट्विन टु पार्टिज ट्रेडेड हुन्छ भने तर एक्सचेन्ज ट्रेडेड डेरिभेटिभमा त्यस्तो हुँदैन है। त्यस यहाँ के हुन्छ भनेपछि स्पेशलाइज एक्सचेन्ज ओर द अदर एक्सचेन्ज भनेपछि त्यो एउटा स्पेसिफिक ठाउँमा मात्रै ट्रेडेड हुन्छ एक्सचेन्ज ट्रेडेड डेरिभेटिभ भने। ओभर द काउन्टर चाहिँ डाइरेक्टली बिट्विन द टु पार्टिज चाहिँ यो चाहिँ कारोबार हुन्छ। यसैगरी अब इन्स्योरेन्स मार्केट भनेको जहाँ इन्स्योरेन्स प्रोडक्टहरु सेल हुन्छ त्यसलाई चाहिँ इन्स्योरेन्स मार्केट भनियो। फरेन एक्सचेन्ज मार्केट भनेको is a market in which participants are able to buy, sell, exchange and speculate on the currency. Foreign exchange market are made of bank, commercial companies, central bank, investment firm, hedge fund and retailer forex broker and investor भनेको छ। डेब्ट मार्केट भनेको पनि लङ टर्म इन्स्ट्रुमेन्टहरु ट्रेडेड हुने ठाउँ भयो भने इक्विटी मार्केट भनेको पनि त्यहाँ पनि लङ टर्म इन्स्ट्रुमेन्टै ट्रेडेड हुने भयो। आइदर थ्रु द एक्सचेन्ज और ओभर द काउन्टर मार्केट हुन सक्छ। अल्सो नोन एज स्टक मार्केट पनि भन्छ इक्विटी मार्केटलाई। अब यहाँ मैले कम्पेरिजन बिट्विन द मनी मार्केट र क्यापिटल मार्केटको कम्पेरिजन गरेको छु। जस्तै मनी मार्केट भनिसकेपछि सर्ट टर्म सेक्युरिटी आयो, क्यापिटल मार्केट भनिसकेपछि लङ टर्म सेक्युरिटी आयो र मनी मार्केटमा इन्फर्मल नेचर अफ मार्केट हो भने त्यो चाहिँ क्यापिटल चाहिँ फर्मल नेचर अफ मार्केट हो। क्यापिटल मार्केटमा जस्तै ट्रेजरी बोन्ड, स्टक, डिबेन्चरहरु डिल हुन्छ भने मनी मार्केटमा चाहिँ ट्रेजरी बिल, कमर्शियल पेपर, बैंकर एक्सेप्टेन्सहरु यसको यो सम्बन्धी इन्क्लुड हुने भयो। अब मेजर इन्स्टिट्युसन दैट वर्क्स इन द मनी मार्केटमा चाहिँ कमर्शियल बैंक, सेन्ट्रल बैंक, नन फाइनान्शियल इन्स्टिट्युसन हुन्छ भने क्यापिटल मार्केटमा चाहिँ नन बैंकिङ इन्स्टिट्युसन, स्टक एक्सचेन्ज, कमर्शियल बैंक पनि त्यहाँ पनि इन्क्लुड छ। तर प्रायः जसो त्यो चाहिँ के छ क्यापिटल मार्केटमा मेनली स्टक एक्सचेन्जको रोल हुन्छ भने मनी मार्केटमा कमर्शियल बैंकहरु, सेन्ट्रल बैंकहरुको रोल हुन्छ। मनी मार्केटमा चाहिँ लो रिस्क फ्याक्टर छ भने क्यापिटल मार्केटमा हाई रिस्क फ्याक्टर छ। मनी मार्केटमा हाई लिक्विडिटी छ भने क्यापिटल मार्केटमा लो लिक्विडिटी छ। यसैगरी मनी मार्केट चाहिँ 1 वर्षको लागि हुन्छ भने सर्ट टर्म सेक्युरिटी हुन्छ भने म्याच्युरिटी चाहिँ लेस देन 1 हुन्छ भने 1 इयर।
क्यापिटल मार्केट चाहिँ मेच्युरिटी हाई हुने भयो मोर देन 1 इयर। यसै गरी अब मनी मार्केटमा सर्ट टर्म इन्स्ट्रुमेन्टहरूको कारोबार हुन्छ भनिसकेको छ। यहाँ त्यही भएर मनी मार्केट फुलफिल सर्ट टर्म क्रेडिट रिक्वायरमेन्ट फुलफिल गर्ने काम मनी मार्केटको रह्यो भने क्यापिटल मार्केटको चाहिँ लङ टर्म क्रेडिट रिक्वायरमेन्ट फुलफिल गर्छ। र मनी मार्केटमा सर्ट टर्म हो भने लो रिटर्न नै भइगयो भने हाई रिटर्न चाहिँ क्यापिटल मार्केटमा हुन्छ भनेको छ। यसै गरी पार्टिसिपेन्ट इन फाइनेन्सियल मार्केट अथवा सेक्युरिटी मार्केटको पार्टिसिपेन्ट को हुन सक्छ भनेको छ। बरर र सेलर हुन सके, फाइनेन्सियल इन्टरमेडिएट जस्तै बैंक, इन्सुरेन्स कम्पनी, सेभिङ एन्ड लोन एसोसिएसन हुन सके, इन्डिभिजुअल एन्ड इन्स्टिट्युसन हु फेसिलिटेट द ट्रेडिङ एन्ड एक्सचेन्ज प्रोसेस इन द सिस्टम हुन सके, स्टक एक्सचेन्ज र डिलरहरू हुन सके, डिपोजिटरी इन्स्टिट्युसन हुन सके, ब्रोकर हुन सक्यो, मर्चेन्ट ब्याङ्कर हुन सके र म्युचुअल फन्ड फर द कलेक्टिभ इन्भेस्टमेन्ट द्याट म्यानेज एन्ड पुल द फन्ड अफ इन्भेस्टर, म्युचुअल कम्पनीहरू पनि यसमा यो पार्टिसिपेन्ट हुन सके फाइनेन्सियल मार्केटमा। यसै गरी आजको टपिक जुन फाइनेन्सियल मार्केट अन्तर्गत मैले राखेको थिएँ त्यसको यहीँ समाप्त गर्दै धन्यवाद दिन चाहे सम्पूर्ण दर्शकहरूलाई र च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। यो च्यानलले एकदम महत्त्वपूर्ण तपाईँलाई टपिक अन्तर्गत ब्याङ्किङ, ह्युमन रिसोर्सेस जस्तै लोकसेवा प्रायःजसो ब्याङ्कमा तयारी गर्दै हुनुहुन्छ भने एकदम हेल्पफुल हुन्छ भन्ने मैले यहीँ तपाईँहरूलाई माझ राख्दै तपाईँहरूमाझ बिदा हुन्छु। हस् त नमस्ते। च्यानललाई सब्सक्राइब चाहिँ गर्नुहोला।